हार्दै जित्दै हार्दै जितेकी छु। हार्नु भनेको निकै सजिलो, जति जित्नुमा दुःख हुन्छ। जित्नुमा पीडा थियो, तर सहन सके, लड्न सके र आज म यहाँ छु, हजुरहरू समक्ष छु। नमस्ते, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? आराम छु, ठिक छु, सन्चै छु भन्ने शब्दहरू 20-25 दिन उच्चारण गर्न पाइनँ। उच्चारण गर्न नपाउँदा निकै मन भारी भयो। 3-4 कुराहरू सेयर गर्नेछु यो भिडियोमा। कसरी सङ्क्रमित भएँ, सङ्क्रमणका 20-25 दिन कसरी कटाएँ, लास्टमा भोगाइबाट के सिकेँ। हरेक भोगाइले त केही न केही त सिकाउँछ नै, तपाईहरु सामु राख्नेछु। कसरी सङ्क्रमित भएँ सम्झिँदा पनि हाँसो लाग्छ मलाई त। म चाहिँ जेठको दोस्रो सातातिर हाम्रो सहायता फाउन्डेसनको कोभिड विरुद्ध रुकुम अभियान चलिरहेको थियो। त्यसको कामको सिलसिलामा सदरमुकाममा थिएँ 4-5 दिन जति। सुरक्षित छु भन्दा भन्दै पनि कसरी कहाँबाट कहाँनेर बस्दा सर्यो, कोबाट सर्यो केही पनि पत्तो पाइएन। सर्नु चाहिँ सर्यो। 11 गते निकै सतायो। म ढुक्क थिएँ, 75% म ढुक्क थिएँ म कोरोना सङ्क्रमित भएँ भनेर। कसरी ढुक्क थिएँ भन्नु होला। कोभिड सङ्क्रमण भएपछिको, तपाईहरु यदि कोही हुनुभएको छ भने तपाईहरुलाई पनि थाहा होला, कोभिड सङ्क्रमण भइसकेपछि निकै फरक दुखाइ हुन्छ, जो कि तपाईले जन्मेदेखि अहिलेसम्म त्यो अनुभव गर्नुभएको छैन होला। यस्तो धेरै पीडादायी हुन्छ। त्यो खोकी पनि छुट्टै प्रकारको हुन्छ, एकदमै घाँटी खसखस खसखस। त्यो थाहा हुन्छ के कुनै न कुनै चीज गएर बसेको थाहा हुन्छ के। त्यसरी कहिले घाँटी दुखेन मेरो। त्यो दिन दुख्यो जुन 11 गतेको दिन, मैले थाहा पाइसकेँ म सङ्क्रमित भएँ भनेर। सङ्क्रमण भएको 5 दिनपछि लगातार ज्वरो आयो। कहिले त्यस्तो ज्वरो आएको थिएन मलाई। निन्द्रा भन्नुहुन्छ भने यति डेन्जर निन्द्रा लाग्छ जस्तो भने म बाँचेको छु भनेर थाहा पाउनलाई पनि अलार्म राख्नुपर्ने निन्द्रा। एकदमै निसमताल भन्छन् नि गाउँघरतिर हाम्रो भाषामा, सुनसान एकदमै मस्त, त्यो आनन्ददायी निन्द्रा होइन, एकदमै अर्कै खालको निन्द्रा के। मलाई लाग्थ्यो त्यो 5 दिनपछि म सन्चो हुन्छु। अब 5 दिनपछि फेरि अब हुन्छन् सुरु दुःखका दिन। पखाला लाग्न सुरु भयो। त्यो पखालाको टाइम पनि सकियो। अब फेरि सुरु भयो खोकीको समय। के हो के एकपछि अर्को एकदमै डेन्जर हुँदो रहेछ। खोकी सुरु भयो। हेर्नुहोस् ती दिनहरू कस्ता थिए। लाग्थ्यो खोक्नुभन्दा मर्नु बेस। कोभिडले मर्नेहरूप्रति पनि एकदमै भित्र मनदेखि सम्मान भाव आयो। आखिर पीडा त भएन होला, धेरै दिन पीडा त खेप्नु परेन होला, धेरै दिन खोक्नु त परेन होला मर्नेहरूले। आखिर पीडाबाट त मुक्त हुनुभयो होला। आफन्तहरूलाई त पक्कै दुःख त भयो, तर मर्नेहरूले त शान्ति पायो होला, त्यस्तो लाग्न थाल्यो मलाई त खोक्दा खोक्दा। बाँच्नेहरू पनि त छन् नि। बाँच्नेहरूप्रति गर्व लागेर आयो। कसरी जिते होलान्। बच्चा थिए, बुढा थिए, गर्भवतीहरू थिए, कसरी जिते होलान्, कति सङ्घर्ष गरे होलान्। गाह्रो त पक्कै भयो होला, कसैलाई नभए पनि कसैलाई गाह्रो त भयो होला। जित्नेहरूप्रति पनि एकदमै गर्व लाग्यो। खोक्दा खोक्दा त्यो नसाहरू त अझै पनि मलाई जोडिएको छ जस्तो लाग्दैन। त्यो खोकीले बोल्न खोज्यो, आउँदै नआउने, एकदमै रोके जस्तो, कसैले बाँधेर राखे जस्तो भित्र। त्यो बोल्ने ठाउँमा पनि बिर्को लगाइदिए जस्तो। बोल्न पटक्कै 2 दिन त म बोलिनँ। अब घरमा त तनाव भयो नबोलेपछि। एकदम बोलाउन खोज्नु भयो। दुःख लाग्थ्यो, नबोलाइदिए हुन्थ्यो, म बोल्न सक्दिनँ भन्ने लाग्थ्यो। दुःख त एकदमै लाग्यो बोल्न नसक्दा। नबोलेको अनुभव पनि गर्न पाइयो 2 दिनसम्म। कस्तो हुँदो रहेछ त। अब त्यो जानी जानी नबोलेको होइन, त्यो नआएकै हो, मेरो भित्रैदेखि बोली नआएको। तर मेरो बोली चाहिँ एकदमै बन्द भएको थियो। 14-15 दिन भएको थियो। शरीर पुरै रोबोट जस्तो, चल्दै नचल्ने।
यो हात खुट्टाहरू त कसैले बटम थिचेर चलाइदिए जस्तो, न उठाउन मिल्ने, न यता गर्न मिल्ने, न उता गर्न मिल्ने, पुरै रोबोट जस्तो भइसकेँ म। 16-17 को दिन रिङ्गाटा, आँखा एलर्जी लाग्थ्यो। म 1 क्विन्टल भइसकेँ, यति धेरै जिउ भारी। अब आफ्नो बडी अनुसार फरक होला यो चाहिँ। तर मलाई चाहिँ के भयो भने एकैचोटि देखा परेनन् लक्षणहरू, एकदमै चेन्ज। आज 2 दिन यो, 3 दिन यो, फेरि ऊ होइन। 18, 19, 20 को दिन चाहिँ एकदमै डिप्रेसनका लक्षणहरू जस्तो। तर त 99, 100 कम भएकै थिएन। सिटामल चाहिँ दिनमा 2 6वटा खान्थेँ, 3 टाइम। 21, 22, 23 र 24 को दिन चाहिँ एक दिन ठिक भयो जस्तो, फेरि अर्को दिन बिरामी। पुरै बिरामी जस्तो पनि छैन, पुरै ठिक भएको जस्तो पनि छैन। एक दिन ठिक, एक दिन बिरामी। आज त मलाई सन्चो भयो भन्ने लाग्यो, फेरि भोलि उस्तै। निकै गाह्रो। आजभोलि चाहिँ मलाई अचम्म लाग्छ, मैले नयाँ जीवन पाएकै हो त, मैले जितेकै हो त कोरोना भन्ने लाग्छ। ती दिनहरू त सपना जस्तो लाग्छ। वर्तमान भइहाल्यो, विगत त भुले पनि आखिर पीडा उही नभए पनि सम्झना त आउँछ नि। तर म त्यही हो त, ती दिनहरू मैले कटाएकै हो त जस्तो लाग्छ। अलि फराकिलो छ भने चाहिँ मान्छेहरूदेखि अलि टाढा, फ्यामिलीदेखि टाढा गएर मजाले 1-2 घन्टा बिहानको घाम ताप्नुपर्छ। म चाहिँ जहिले यहाँ आउँछु बिहान बेलुका चाहिँ एकदमै गाह्रो। बिहान बेलुका चाहिँ नन स्टप खोकी गाह्रो त पक्कै हुन्छ। कोरोना जित्न सकेसम्म घरमै बसेर जितौँ भन्ने हो। हेरौँ के हुन्छ। होप आज अलि हात खुट्टा अलि सन्चो भएको जस्तो फिल भएको, कपाल खोरौँ भन्यो। यस्तो भइरहेको। आउने बित्तिकै तातो पानीमा 2-3 थोपा कागतीको रस राखेर खान्थेँ। त्यसपछि बेसार, अदुवा, ल्वाङ, तेजपात राखेर फेरि पकाएर 2 गिलास खान्थेँ। त्यसपछि फेरि 1 गिलास तातो पानी खान्थेँ। त्यसपछि ब्ल्याक टी खान्थेँ, त्यो पनि जडीबुटीको मात्रै है। त्यसपछि खाजा खान्थेँ। खाजामा चाहिँ कहिले रोटी, दुध अनि कहिलेकाहीँ चाहिँ अन्डा, चना। 12 बजेतिर खाना खान्थेँ। यसमा खानामा चाहिँ आटो भन्छन् नि, मकैको आटो, अनि त्यसपछि गेडागुडीको, उमारेको गेडागुडीको झोल। त्यसपछि दिउँसो 2-3 बजेतिर चाहिँ कहिलेकाहीँ भुटेको भात, दुध, अनि त्यसपछि कहिलेकाहीँ रोटी खान्थेँ। अनि त्यसपछि बेलुका चाहिँ दाल रोटी खान्थेँ प्रायः बेलुका चाहिँ। त्यसपछि दुध त यति खाइयो, जन्मेदेखि त्यति दुध खाइएको थिएन होला। हाम्रो घरमै भैँसी छ अनि दुध दिन्छ, सजिलो भयो। एकदमै धेरै दुध खाएँ मैले, त्यही भएर मेरो खुट्टा अलिक कम दुखेको हो कि जस्तो लाग्छ। जुन भिटामिन डी पाउनुपर्ने हो शरीरले, त्यो चाहिँ एकदम धेरै पाइरहेको थियो नि त। मेरो रुटिन चाहिँ यस्तै थियो। एकदमै अर्ग्यानिक खाएँ। तरकारीहरू, सागहरू म सबै खान्थेँ। मैले त्यस्तो चिसो खानेकुराको काँक्राहरू अनि त्यसपछि फर्सीहरू चाहिँ खाइनँ, तर साग चाहिँ म एकदम धेरै खान्थेँ। अनि मासुहरू त पुरा त्यो भन्न पनि लाज लाग्छ, सुत्केरीवाला फिलिङ्स आइरहेको थियो मलाई त। यति धेरै भाले खाइयो कि 15, 20, 25वटै खाइयो होला कि। पकाएको छ, खाएको छ होइन। कहिलेकाहीँ चाहिँ एकदम रिस उठ्थ्यो। परिवारको माया यो फेरि के गर्न लगाउँछन्।
र म त झ्यालमा ल्याएर बस्दा ज्वाइँ गरेर थिएँ सिजलर आएछ अरे सिजलर भन्ने सोचिरहेको तेल पो रहेछ थाप्नु पर्ने लगाउनु पर्ने के हो घरमा त 2 घन्टा सुत्यो भने त साइकल बढी चाप्छ कि चारो सही छैन बरु चाहिँ नेटहरू अलि राम्रो कुराहरू हेर्ने साथी पनि धन्य होला त्यसो राति अप्ठ्यारो हुन्छ र कुनै बेला नै हुन्न राति त केही थाहा हुन्न नेट त लाग्ने अब धेरै सुत्ने होइन कि साइकलले धेरै नसुत्ने हुन्छ क्या कहिलेकाहीँ त्यो फोक्सोमा चाहिँ भित्र आकलन गर्छ क्या चलेमाले नभइकन डक्टर मिलाएको भुक्यो भनेको 2 घन्टा जति सुत्ने यी औषधिहरू हेर्नुहोस् औषधि खाने बेला भयो कति धेरै जस्तो निल्न गाह्रो भइरहेको हुन्छ यो चाहिँ के हो भने 4वटा खाने रे अनि सुत्ने बेलामा चाहिँ यो चाहिँ यो पनि भनेर अनि भेट्ने आयो क्या भित्र जाऊ बाहिर निस्के छैन नि त कति दिनसम्म अनि त्यही भएर बक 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 जाऊ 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 जा छ मान्दैन त्यति धेरै बोल्न त मिल्दैन कोरोना कोभिडको समस्या भनेको चाहिँ अलिकति बोलेकै खोकी आइहाल्ने अनि अहिले चाहिँ अब क्वारेन्टाइनमा दिनहरू बिताउँदाखेरि बहुत धेरै नै नेगेटिभ थिङ्किङहरू आउँछ यति धेरै नेगेटिभ थिङ्किङ अब होम आइसोलेसनमै बसेर कोरोना जितब भन्ने भएर चाहिँ होम आइसोलेसनमै छु अनि एकदमै नेगेटिभ थिङ्किङ क्या मर्छु कि जस्तो हुने अनि त्यसपछि कति धेरै कुराहरू आउने अनि त्यही भएर अहिले चाहिँ मैले नोभेल त म पहिल्यैदेखि पढ्थेँ तर अहिले 7-8 दिन त सकिनँ मैले केही पनि गर्नलाई पढ्न पनि पढिनँ केही पनि बिहान उठेर खान पनि गाह्रो भइरहेको थियो तर अहिले चाहिँ 11 दिनपछि अलिकति केही रिलिफ भएको जस्तो भएको छ अनि आफै पनि प्र्याक्टिस गर्दैछु केही कुराहरू नर्मलाइज हुनलाई अनि त्यही भएर चाहिँ नोभेल पढिरहेको छु महारानी पढिरहेको छु आदि पहिले पढेको थिएँ अनि यसरी नै बिताइरहेको छु पढ्दाखेरि चाहिँ अलिकति इमेजिनेसन वर्ल्ड होइन अनि यो महारानीभित्र चाहिँ कस्तो रमाइलो छ क्या अनि आफै नै इमेजिन म महारानी भनेर इमेजिन गर्दै त्यसरी त्यो मजा लिइरहेको छु अनि दिनभरि यसरी नै बस्यो पढ्यो यसरी नै कटिरहेछ मेरो चाहिँ होम क्वारेन्टाइनको दिनहरू चाहिँ अनि यो बुक चाहिँ एकदम राम्रो छ जस्तो लाग्यो मलाई आदि पढेँ अनि मदन पुरस्कार पनि पाएको हो क्या अरे होइन अनि त्यसपछि यो गर्दा चाहिँ अलिकति नै थिङ्किङहरू हुँदैन कति धेरै खोकी लागेको बोल्नै मिल्दैन कि एकदम गाह्रो हुन्छ है कोरोना चाहिँ भनौँला कुनै दिन एकदम बोल्न सक्ने भयो भने सबै कुरा गाह्रो लाग्दा दिनहरू कटाएँ अब अझै 14 दिन त अझैको टाइमै हुन्छ क्या अझ कति टाइम लाग्ने हो तपाईँ हेर्न सक्नुहुन्छ पावर अफ नेचर अब यहाँनिर चाहिँ करिब आधी घन्टा 1 घन्टा बसेर म चाहिँ एक्सर्साइज गर्छु होइन अनि त्यसपछि
योगा गर्छु। योगा पनि कस्तो भने चुप्प लाएर बस्ने होइन, अनि त्यसपछि सास फेर्ने टाइपको। अनि त्यसपछि मलाई त्यति धेरै योगाको नामै थाहा छैन, जे होस् गर्छु जे भए पनि। अनि त्यसपछि धेरै रिलिफ हुन्छ। अनि आँखा खोलिसकेपछि यस्तो वन जङ्गल देखिन्छ होइन, अनि आनन्द आउँछ क्या मलाई। अहिले चाहिँ यो कुहिरोले गर्दा देखिरहेछ होइन, एकदम कुहिरो लागिरहेछ। अनि आँखा खोलिसकेपछि चाहिँ यस्तो दृश्य देखिन्छ, अनि मन पनि शान्त हुन्छ, दिमाग पनि शान्त हुन्छ। मैले करिब 4 दिनदेखि यस्तै नै गरिरहेको छु। अनि त्यही भएर अलि सन्चो भइरहेछ मलाई। तर गाह्रो त हुन्छ होइन, गाह्रो रोग लागिसकेपछि गाह्रो नहुने भन्ने त हुँदैन। अनि चराचुरुङ्गीहरू चिरबिर गर्छ यता चाहिँ। अनि त्यसपछि एउटा भ्याक्सिन भनेको चाहिँ प्रकृति हो है। म त एकदम बिलिभ गर्छु यसमा चाहिँ। अहिलेको कोरोनाको एउटा भ्याक्सिन भनेको चाहिँ नेचर पनि हो होइन। तपाईँको घर छेउ वरपर नहुनसक्छ। यदि तपाईँ गाउँमा हुनुहुन्छ, तपाईँलाई कोरोना लागेको छ भने हत्तपत्त हस्पिटल नजानु होला, सकेसम्म घरमै गर्नु होला। अन्तिम अवस्थामा मात्रै यदि गाह्रो नै भएको छ भने जानु होला। हस्पिटलभन्दा घरमै धेरै स्याहार सुसार हुन्छ। तर घरमा चाहिँ एकदमै धेरै सुरक्षित भएर होम आइसोलेसनमा तपाईँको अन्य परिवारको सदस्यहरूलाई चाहिँ नछुने गरेर। म चाहिँ कोभिड पोजिटिभ भएर यहाँ सामाजिक दूरी कायम गरेर बसिरहेको छु। उहाँ चाहिँ मलाई मनोरञ्जन दिलाउँदै हुनुहुन्छ मादल बजाएर। अनि घरमै कोभिड जित्ने भनेर उहाँ चाहिँ पुरा मादल बजाएर यहाँ रमाइलो गराइदिइरहनु भएको छ मलाई। जियोस्, हामीले यसरी नै कोरोना जित्ने लक्ष्य लिएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ मादल बजाउने। म यता बसिरहेको छु एकदम 2 मिटरको दूरीमा टाढा होइन। यसरी नै सन्चो भयो भनौँ न, यसले नै जित्यो। आज म यस्तो छु। अझै पनि कतै कतै कुनै न कुनै बेला चाहिँ डर लाग्छ। एकैचोटि घाँटी समाते जस्तो, एकैचोटि जिउ भारी भयो जस्तो, एकैचोटि ज्वरो आए जस्तो फिल हुन्छ। अझै पनि गाह्रो हुन्छ। डाक्टरहरूसँग सल्लाह लिँदा अझै तपाईँलाई 3-4 महिना गाह्रो बढाउँछ, 3-4 महिना विकनेस हुन्छ भन्नुहुन्थ्यो। अझै पनि कतै न कतै चाहिँ छ त्यो लक्षण। कोरोना मरेर कोरोनाको खुट्टा छुट्टै, टाउको छुट्टै, जिउ छुट्टै भएर होला, छुट्टा छुट्टै कता कता के भइरहेको हुन्छ बेला बेला। गाईबाट सिकेका केही सिकाइ। जब जब जङ्गलबाट ल्याएको तितो जडीबुटी खान्थेँ नि, केही हदसम्म खोकी अलिक कम हुन्थ्यो। लाग्थ्यो मिठो त नाम मात्र रहेछ जिन्दगी, असली तितो यथार्थ त जीवन रहेछ। मुखको स्वाद घरको झगडाको लागि मात्र रहेछ यो स्वाद पनि। 15-20 दिन स्वाद थाहा नहुँदा केही त भएन मलाई, पेट भोको रहेन। आखिर खाना त मिठो सम्झिँदै शरीरको लागि पो खाने रहेछ त। स्वादसँगको मोह पनि जिन्दगीबाट हराएर गयो। तितो खानेकुरा नै जीवनमा सबैभन्दा मिठो बनेर आयो। अर्को कुरा, जीवन के रहेछ र? आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा। रोग त नबाँड्न मिल्छ, सक्छौ लड, सक्दैनौ त्यो तिम्रो शरीरको हार हुनेछ। गुनासो गर्नेहरूले त अनेक तवरबाट गुनासो गर्लान्, तर हार्नुको आनन्द सिर्फ मलाई मात्र थाहा हुनेछ। किनकि मैदानमा उत्रिएकी म थिएँ एक्लै, यहाँ अरू त हेर्ने दर्शक न थिए। मृत्युसँग पुरै डर हराएर गयो, किनकि म मृत्युको धेरै नजिक पुगेर फर्किएकी छु। अर्को कुरा, जिन्दगीमा अहम्ता, रिस, राग, मोह, प्रतिस्पर्धा, दुनियादार, चियो चर्चा, यो सबै बकवास हो भन्ने थाहा हुँदा हुँदै पनि मान्छेहरूमा कतै न कतै कुनामा, जीवनको पिँधमा इगो हुन्छ। कसैमा थोरै, कसैमा कम, कोहीमा नहुन पनि सक्छ। मसँग छैन भन्दैमा इगो नहुने पनि होइन, मनैबाट हटाउनुपर्छ। सकिन्छ आफ्नो तर्फबाट सकारात्मक सोचौँ। केही गर्न सकिएन भने पनि जीवनमा दुखी नहुनु। जब मान्छे मृत्युको निकै नजिक पुग्छ नि, त्यति बेला मात्र थाहा हुन्छ बाँच्नु, आफ्नो भौतिक शरीर यो पृथ्वीमा रहनु सबैभन्दा ठुलो जित हो भन्ने लाग्छ। बाँच्नुमा मात्रै आनन्द मिल्छ। अर्को जान्नै पर्ने कुरा, तपाईँलाई कुनै पनि कुराले छुँदैन भनेर ढुक्क नहुनुहोस्।
गाह्रो हुन्छ पछि। त्यसैले दिमागलाई पूर्व सूचना दिइराख्नुहोस्, मलाई केही भइहाल्यो भने म यसरी जित्छु, मैले यो गर्छु भनेर आफ्नो दिमागलाई पूर्व सूचना दिइरहनुहोस्। यी कुराहरू पहिला त काम लाग्दैनन्, जब रोगले छुन्छ नि अनि काम लाग्छ। मैले पनि पहिलेदेखि नै माइन्डमा के कुरा चाहिँ सेट गरेको थिएँ भने यदि मलाई कोरोना लाग्यो भने म कुनै पनि हालतमा अस्पताल जान्न, भर्ना हुँदिनँ। कसरी हुन्छ घरमै जित्ने प्रयास गर्छु भनेर पहिले नै सोचिसकेको थिएँ मैले। योभन्दा पहिलो अघिल्लो चरणको जुन भाइरस थियो, जुन कोरोना भाइरस थियो, योभन्दा अघिल्लो चरणको त्यो बेला नै मेरो माइन्ड प्रिपेयर थियो। यो त दोस्रो भेरिएन्ट हो नि त, सोचेको पुरा भयो भनेर सोच्नु त पर्छ नै। यो अहमता होइन, यो अहमता होइन, यसलाई अहमता भन्दैन, सोच्नै पर्छ, यो घमण्ड होइन। म एकदमै खुसी छु। परिवारको साथ र डाक्टरको सल्लाहले मैले घरमै कोरोना जितेँ। अनि अर्को कुरा मैले यहाँ नछुटाउनै पर्ने कुरा चाहिँ मलाई फोक्सोमा त्यति धेरै समस्या भएन। मेरो अक्सिजन लेभल त घट्यो, कुनै बेलामा 74, कुनै बेलामा 92, तर एक दिन मात्रै 74 देखाएको थियो अनि 92, 93 भइरहेको थियो। आखिर 90 भन्दा कम भयो भने मात्रै अस्पताल भर्ना हुने भनेको थियो सरकारको त्यो उसमा पनि होइन। डाक्टरहरूले पनि त्यही भन्नुहुन्थ्यो। नघट्नुको कारण के त भनेर मैले एकदमै धेरै खुल्दुली भयो मलाई, किनभने सबैजनाको अक्सिजन लेभल त घटि नै रहन्छ। कुनैको कसैको नघट्न पनि सक्छ, मेरो पनि घटेन। किन घटेन भनेर विचार गर्दाखेरि, यसो सोच्दाखेरि म 15 दिन त हिमालको यात्रा गरेर आइसकेको थिएँ। भर्खर भएको थियो नि त समय। अनि मेरो फोक्सो चाहिँ एकदमै धेरै एक्टिभ भएछ, एकदमै धेरै काम गर्ने भएछ। जब 15 दिनको हिमालको यात्रा, त्यो पनि 5000 मिटरभन्दा माथि हिँडिराख्नुपर्ने, हिँड्दा त्यो स्वाँ गर्दा चाहिँ फोक्सो एकदमै धेरै एक्टिभ भएछ। त्यो कारणले गर्दा चाहिँ मेरो अक्सिजन लेभल नघटेको हो कि जस्तो लाग्छ मलाई, सायद हुन पनि सक्छ। अनि मैले यात्रालाई त झन् कति धेरै मिस गरेँ, कति धेरै सम्झिएँ। म एकदमै भाग्यमानी लाग्छ। सबैजनालाई आफ्नो परिवारप्रति गर्व लाग्छ, म भाग्यमानी हुँ भन्ने लाग्छ, मलाई पनि लाग्छ। परिवारको साथ नभएको भए सायद गाह्रै थियो। अस्पतालमा कोरोना जित्न पनि गाह्रो नै हुन्छ, किनभने मलाई त एकदमै डेन्जरवाला कोरोना लागेको थियो। झन् लक्षणहरू डेन्जर थिए। सकेसम्म अस्पतालमा त खानाहरूको केही कुरा पनि ब्यालेन्स मिल्दैन चाहेर पनि। त्यो कारणले गर्दा पनि अहिलेको कोरोनालाई त फेरि खानै चाहिन्छ, इम्युनिटी पावर नै बढाउनुपर्छ भन्ने थियो नि त। अनि परिवारको साथ पाएँ सबैजनाको। म एकदमै होम आइसोलेसनमा थिएँ। मैले 3वटा मास्क प्रयोग गर्थेँ। अलिकति बाहिर गर्दा पनि तपाईँहरूलाई कोरोना लागिसकेपछि एउटा कुरा चाहिँ के फिल हुन्छ भने मलाई कोरोना छ भन्ने डर हुँदैन कि मनमा, तर फ्यामिलीप्रति चाहिँ एकदमै धेरै डर लाग्छ क्या। मलाई त भयो, मेरो फ्यामिलीलाई नहोस्। झन् आफूसँग त्यस्तो लक्षण छ, आफ्नो फ्यामिलीले त्यो सहन सक्दैनन् होइन। अनि त्यसपछि आफ्नो फ्यामिली कोही बिरामी हुन्छ, कोही अलिकति बुढो हुनुहुन्छ, अनि त्यो भयो भने चाहिँ कस्तो नराम्रो फिल हुँदो रहेछ भने मलाई त भयो, तर भगवान् फ्यामिलीलाई चाहिँ नसरोस् भन्ने हुन्छ। त्यही भएर म एकदमै धेरै सुरक्षित थिएँ। म एउटा कुरा भनिहाल्छु, मेरो फ्यामिली कसैलाई पनि कोरोना पोजिटिभ देखिएन। म एकदमै धेरै ह्याप्पी छु। मैले यति धेरै केयर गरेको थिएँ, एकदमै कसैलाई पनि केही छुन पनि नदिने। मेरो सबै कुराहरू फरक थियो होइन। अनि महिनावारी हुँदा कहिले बार्नु परेन मेरो घरमा, तर कोभिडले एकदमै धेरै बार्ने बनायो। कतै न कतै मेरै लागि हो भन्ने थाहा हुँदै पनि एकदमै नराम्रो फिल त हुँदो रहेछ। अनि मान्छेहरू कसरी छाउगोठमा बस्छन् होला, कसरी महिनावारी बार्छन् होला, कस्तो नराम्रो फिल हुने, कस्तो हेपेको जस्तो हुने भन्ने लाग्थ्यो मलाई। एकदमै गाह्रो हुँदो रहेछ, छुट्टै खान, छुट्टै बस्न, अनि त्यसपछि कोहीसँग टच नहुन, धारा नछुन, आफ्नो आँगन नछुन, आफ्नो आँगन वरपरका फुलहरू नछुन, कति धेरै गाह्रो हुँदो रहेछ। इमोसनल्ली चाहिँ फ्यामिलीलाई त मैले धन्यवाद दिनु पर्दैन, किनभने मेरो परिवार हो। परिवारप्रति मैले त्यति धेरै धन्यवाद टक्र्याउँदिनँ। धन्यवाद भन्ने शब्द परिवारको लागि त्यति धेरै प्रयोग हुँदैन। तर म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एकजना डाक्टरलाई। उहाँ चाहिँ चौरजारी अस्पतालमा कार्यरत हुनुहुन्छ। मेरो बुवाले चाहिँ चिन्जान गर्नुभएको रहेछ अस्पताल जाँदाखेरि। उहाँसँग बुवाले कुरा गर्नुहुन्थ्यो मेरो स्वास्थ्यको बारेमा दिनदिनै।
अनि त्यसपछि उहाँको सल्लाह सुझाव, उहाँले लेखाइदिएको औषधि ल्याएर घरमा खाँदा चाहिँ धेरै सहज भयो मलाई। डाक्टर सुमन, धेरै धेरै धन्यवाद हृदयदेखि नै तपाईँलाई। एउटा डाक्टर भइसकेपछि आफूले काम गर्ने कार्यक्षेत्रमा आफूसँग आउने बिरामीहरूप्रति गर्ने व्यवहारले गर्दा पनि धेरै कुराहरू सहज हुन्छ। उहाँले मलाई अस्पताल जाने बनाउनु भएन। उहाँको सल्लाह अनुसारको औषधिहरू सबै कुराहरू मेडिकलबाट ल्याएर खाँदाखेरि सजिलो भयो मलाई, ठिक भएँ म। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद। ऋणी छु, एकदमै आभारी छु। अनि तपाईँहरूको माया, औषधि हो नि माया पनि। थाहा छ मायाले कुनै बेलामा काम नगर्न सक्छ, गर्न पनि गर्दैन। माया छ भन्दैमा, माया गर्छन् भन्दैमा रोग नलाग्ने, रोगलाई जित्ने भन्ने हुँदैन। तर कतै न कतै चाहिँ के आभास हुन्छ भने मायाको एकदमै आभास हुन्छ। ओहो, मलाई त कति धेरै माया गर्नेहरू हुनुहुन्छ। सबैजनालाई सम्झिँदा बाँच्ने आशा पलाएर आउँछ। सबैजना जोडिनु भएको तपाईँहरूप्रति न्यानो माया अनि सम्झना निकै सम्झेको थिएँ। अपडेट गर्न मन लाग्थ्यो, 1 मिनटमा हराउँथ्यो त्यो मन। कहाँ जान्थ्यो। हरेक कुरासँग लड्न र भिड्न तयार हुनुहोला। परिस्थिति बदलिरहन्छ। उसलाई धेरै समस्या दिन्छ जिन्दगीले, जसले समस्याहरूलाई समाधान गर्न सिकेको हुन्छ, जो समस्याहरूसँग जुझ्न सक्छ। हरेक समस्या समाधान बोकेर आएको हुन्छन्। नडराउनु होला, नहटबडाउनु होला। किन डराउने, किन हटबडाउने? आत्मबल भन्ने कुरा चाहिँ बलियो बनाउने नबनाउने यो कुरामा म्याटर त्यति धेरै गर्दैन जस्तो लाग्छ मलाई। स्वास्थ्यको कुरामा मलाई पनि लाग्थ्यो आत्मबल छ, म निडर छु, म कोरोना जित्छु। त्यो हुँदैन रहेछ। मैले एकदम धेरै रियलाइज गरेको कुरा यो हो। जब तपाईँ सबै कुराको कम्बिनेसन मिल्छ नि, सानो सानो कुराहरू, खान, बस्न, सुत्न, उठ्न, घुम्न, फ्यामिली, औषधि, यो कुराहरू चाहिन्छ स्वास्थ्यको लागि। आत्मबल त आफ्नो ठाउँमा छँदैछ। आत्मबलले मात्रै काम गर्दैन सबै ठाउँमा, कतै कतै संवेदनशील पनि हुनुपर्छ। आत्मबल त भइ नै रहन्छ नि हामीसँग, होइन? हामीले अरू कुरा थप्दै जानुपर्छ। सामाजिक सञ्जालबाट निकै टाढा रहनुहोला यदि कोभिड सङ्क्रमित हुनुहुन्छ भने। किनभने सामाजिक सञ्जालमा आएका समाचारहरू, कोभिड सम्बन्धीका घटनाहरू एकदमै धेरै कमजोर मन बनाउँछ। एकदमै धेरै डर लाग्छ। फ्यामिलीसँगै बस्नुहोला, फ्यामिलीसँग कुरा सेयर गर्नुहोला। सामाजिक सञ्जालमा सेयर गर्ने दिन आउँछ नि, तपाईँ रहनुभयो भने। तपाईँ नै रहनु भएन भने त केही हदसम्म रिलिफ भएको फिल हुन्छ, नहुने होइन। साथीहरूलाई सुनाऊँ, साथीहरूसँग सेयर गरौँ भन्ने लाग्छ। सबैजनाको याद आउँछ, माया लाग्छ। जानकारी गराउनु राम्रो कुरा हो, तर त्यो मोबाइल हेर्दा, त्यो मोबाइल चलाउँदा गर्ने असरहरू धेरै हुन्छन्। तपाईँको टाउको थोरै दुखेको छ भने धेरै दुख्छ। तपाईँ एकदमै धेरै खुसमुखुस हुनुभएको छ भने त्यो मोबाइल राख्दा पछिको समय झन् खुसमुखुस हुन्छ, झन् बिताउन गाह्रो हुन्छ। त्योभन्दा थन्काउने मोबाइल, आनन्दले बस्ने, सबै कुराहरू आफ्नो स्वास्थ्यको लागि ख्याल गर्ने। आखिर जीवन के रहेछ र? बाँच्नु त जीवन रहेछ। सकारात्मक सोच्नु होला, आफ्नो कर्मप्रति विश्वास गर्नुहोला। म त मृत्युको निकै नजिक पुगेर फर्किएकी छु। केही कहाली लाग्दा निकै कठिन दिनहरू बिताएँ। मृत्युले समय दिँदो रहेछ नि सबै कुराहरू सम्झनलाई। मैले जुन 8-9 दिनको पिरियडमा जुन एकदमै धेरै स्ट्रगल समय थियो, त्यो बेला सबै कुरा फिल्म हेरे जस्तै भयो मलाई जिन्दगीमा। जब योभन्दा अगाडि बाँचेको मेरो जीवन थियो नि, सबै कुरा मैले फिल्म हेरे जसरी नै हेरेँ। मर्नुभन्दा अगाडि केही समय मिल्दो रहेछ, त्यो पनि मैले फिल गरेकी छु। सधैँ मुस्कुराउनु होला, सकारात्मक सोच्नु होला। सकारात्मक सोच नै जीवन हो। नआत्तिनु होला, धैर्यता राख्नु होला जीवनमा। विपत्ति छ, विपत्तिबाट बस्नु होला। प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, हामीले बस्नुपर्छ। हामीले आफ्नो तर्फबाट केही उपाय अपनाउनुपर्छ। असार साउन छ, आफ्नो ख्याल गर्नु होला। हामी छिट्टै भेट्नेछौँ। बाई बाई।